एमाले का अध्यक्ष ओलीले मुलुकको व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्न नमिल्ने बताएका छन्। महिला दिवसको सन्दर्भमा मोतीदेवी स्मृति केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकको व्यवस्था परिवर्तन भएसँगै विभिन्न वर्ग समुदायहरूको हक अधिकार स्थापित भएको भन्दै अवस्था परिवर्तन नभएको भन्ने हल्ला उचित नभएको बताएका हुन्। उनले राज्यका हरेक निकायमा प्रतिशत तोकेर महिला सहभागिता सुनिश्चित हुने व्यवस्था रहेको भन्दै अब प्रतिशतलाई हटाएर समान सहभागितामा मुलुकको अवस्था धेरै राम्रो भएको र पूर्ण रूपमा राम्रो बनाउनु पर्ने जिम्मेवारी आफूहरू सामु रहेको उनले बताए। अलिक वर्ष अगाडिसम्म के थियो अवस्था? आज अगाडि बसेको भन्दा त दिदी बहिनी भन्ने चलन छ, तर बहिनीहरू नै हो। उहाँहरू मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ। पहिले पनि त्यस्तै थियो र समय, व्यवस्था परिवर्तन भयो अर्थ केही भएन त्यस्तो हो र। आज 40% महिलाहरू सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छ विभिन्न ठाउँ। यसमा अनि मसँगको अग्रण ओलीले संविधान कानून निर्माणमा एमालेको अग्रणी भूमिका रहेको भन्दै महिला सशक्तिकरणका साथ सामाजिक समानताको आन्दोलनमा सदैव अग्रस्थानमा नै रहने धारणा राखे। नेपाली